मान्छेहरूको नाम लिइलिकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो। यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त, पहिले नै दुई चार दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उनले। सरकार तस्करीमा संलग्न हुन्छ, तस्करहरूलाई संरक्षण गर्छ, सरकार कमिसन खोरीमा डुब्छ, जनताका समस्या हेर्दैन र जनता अत्यन्त समस्याग्रस्त र पीडामा भोगिरहेका हुन्छन्। केही आतङ्ककारीहरूले उनलाई पनि उनको पनि हत्या गर्ने, उनका परिवारको पनि हत्या गर्ने आदि इत्यादि भनेर धम्काएर अनेक खालका एसएमएस पठाउनेदेखि लिएर के के काम गरेका छन् भनेर म अघि सुन्दै थिएँ। आतङ्ककारीहरूलाई असंवैधानिक गैर कानुनी क्रियाकलापमा साथ दिन सक्दिन। सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। महिला विरुद्धका हिंसाको एउटा जघन्य रूप मानवता विरुद्ध, यस्ता कुराहरू आजको 21 औं शताब्दी सभ्य भनिएको समाज यस्तो ठाउँमा पनि यस्ता कुराहरू भइरहेका छन्, यस जमानामा पनि यस्ता कुरा भइरहेको छ जो यस जमानामा नहुनु पर्थ्यो। यो आदिम युग होइन। एकातिर हामीसँग सामाजिक प्रबन्धहरू छन् जो हजारौँ वर्ष लगाएर हाम्रा पूर्वजहरूले व्यवस्थित गरेका थिए, विकसित गरेका थिए, र आज आएर त्योभन्दा अगाडि बढेर हामीले संविधान निर्माण, कानुन निर्माण गरेर यस्ता कुराहरूलाई अझ बढी दण्ड सजायको समेत व्यवस्था गरेर हाम्रा सामाजिक मूल्यहरू दण्ड संहिता खासै हुँदैन, मोरल कुरा मात्रै हुन्छ, चेतनाको कुरा हुन्छ, इमानको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ, कर्तव्यको कुरा हुन्छ, तर कानुनले चाहिँ दण्ड पनि गर्छ। त्यसकारण सोसल भ्यालुज मात्रैले नपुगेर हामी संविधान र कानुनद्वारा पनि समाजलाई नियन्त्रण गर्छौँ। आजको जमाना जहाँ मानव जातिले यति ठुलो विकास गरेको छ र मानव जाति आफूलाई यति सभ्य ठान्छ, त्यही मानव जातिबाटै अरूबाट यस्ता जघन्य अपराधहरू, यस्ता कुकर्म अरू कुनै जीव जन्तु जनावर पशु केहीबाट पनि हुँदैन, मान्छेबाटै हुन्छ। मानव सचेत छ, सचेत प्राणी छ, तर त्यो सचेतनताको उसले सदुपयोग मात्रै गरिरहेको छैन, दुरुपयोग पनि गरेको छ। सबै उस्तै छन् भन्ने होइन, मानव जाति सबै उस्तै होइन, सचेत र त्यो सचेतनालाई सही ढङ्गले प्रयोग गर्ने प्रतिबद्धता सहितको पनि मानव जाति छ। अर्को चेतना छ, सचेत छैन। चेतना छ, उसको चेतना स्वार्थी छ, स्वार्थका निम्ति छ, अमानवीय छ, परपीडक छ, आफू केन्द्रित छ, यसरी उसले समाजलाई बिगारेको छ। त्यस्तै मान्छेहरूले समाज बिगार्छ। आज मात्रै पनि म सुन्दै थिएँ, ताप्लेजुङ जिल्लामा डिएसपी राजन लिम्बू भन्ने मान्छे रहेछ, केही आतङ्ककारीहरूले उनलाई पनि उनको पनि हत्या गर्ने, उनका परिवारको पनि हत्या गर्ने आदि इत्यादि भनेर धम्काएर अनेक खालका एसएमएस पठाउनेदेखि लिएर के के काम गरेका छन् भनेर म अघि सुन्दै थिएँ। किनभने ती डिएसपी उनीहरूको साम्प्रदायिक विद्वेषको, घृणाको र समाजमा हिंसा फैलाउने, त्रास फैलाउने, समाज बिथोल्ने कुरामा सहयोगी भएनन्। त्यस कुरामा असहमति रह्यो उनको र उनले डिएसपीको हैसियतले शान्ति सुरक्षा कायम गर्ने कर्तव्य पालना गर्छु भने आतङ्ककारीहरूलाई असामाजिक, अमानवीय,
असंवैधानिक गैर कानूनी क्रियाकलाप में सात दिन भने सात दिन सक्दिन भनेर समाज में शांति सुव्यवस्था एकता को पक्ष में कुरा गरे। त्यो कुरा सहन नसकेर तिमीलाई त मार्छौ नै, तिमी मात्र होइन तिम्रा बाल बच्चा घर परिवार सबलाई पनि मार्छौ आदि इत्यादि भन्ने, यो आतंकवाद बाहेक केही होइन, यो आतंककारी क्रियाकलाप बाहेक केही होइन। मैले आजको सन्दर्भमा फेरि यी कुराहरू किन उठाउँ भन्ने पनि लागिराखेको हो, तर सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। अस्ति यहाँ खुकुरी हान्ने मान्छेले त माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त, पहिले नै दुई चार दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचाल्या थियो, अनेक गरेका थियो त उनले, मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइलिकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो। त्यो प्रवृत्ति उचित होइन। सामाजिक एकता, सामाजिक सद्भावमा आधारित एकता, राष्ट्रिय एकता बनाउनु पर्ने, मानव जाति मानव जाति जस्तै सभ्य भएर बस्नुपर्ने, सभ्यताको स्तरमा उठ्नुपर्ने, विभेद भेदभाव पक्षपात जस्ता कुरा र अरूका जीवन अरूका सुरक्षा अरूका अधिकार सुरक्षित हुन पाउने अधिकार बाँच्न पाउने अधिकार आफ्नो ढङ्गले आफ्नो जीवन सम्मानित ढङ्गले बाँच्न पाउने अधिकार ती कुराहरू खोज्न उद्धत हुने प्रवृत्ति आपराधिक प्रवृत्ति हो। समाजमा त्यस्तो आपराधिक प्रवृत्ति अन्तरकुन्तरमा व्याप्त छँदैछ। त्यसै भएर खास गरी एसिड आक्रमणको बारेमा मैले छिटपुट सुन्ने गरेको थिएँ, जब त्यो अलिक त्यस बारेमा मैले सुने त्यसपछि मैले एसिड आक्रमण पीडित साथीहरूलाई बोलाएर प्रधानमन्त्री छँदा प्रधानमन्त्री कार्यालयमै भेटघाट गरेँ, कुराकानी गरेँ, उहाँहरूका कुरा सुने, उहाँहरूका व्यथा र पीडाहरू पनि सुने। त्यसले केहीको उपस्थिति आजभन्दा धेरै ठुलो उपस्थिति नै थियो, त्यहाँ अलिक तयारी साथ थियो, देशका विभिन्न भागबाट पनि आएका थिए यसरी पीडितहरू र सबभन्दा बढ्ता जल्दो बल्दो रूपमा समाधान गरिहाल्नुपर्ने कुरा त्यो किन देखियो भने यसमा कुनै दुविधा हुँदैन। साधारणतया भन्ने हो भने यसमा दुविधा हुँदैन, आत्महत्याको प्रयास स्वरूप खास एसिड कसैले आफूलाई खुवाउँदैन, यसमा अरू कुनै मानसिक खालको बिमारी आदि इत्यादिले पनि यस्तो काम हुँदैन। अन्जानमा त्यस्तो भयो कि भन्ने पनि हुँदैन साधारणतया। अस्ति नै अन्जानमा यस्तो भयो भनेर एकजनाले भने, तर त्यो अन्जानमा भन्न किन सकिँदैन भने बोतल ल्याएर उसले छ्यापेको छ, ए मैले त पानी भन्ठानेर छ्यापेको भनेर, पानी भन्ठानेर किन छ्याप्छ र उसले छ्याप्छु भनेरै भनेको थियो, त्यस कारण त्यो बयानमा जेसुकै भने पनि त्यो त्यस्तो देखिँदैन। अर्थात् यस्ता जानी बुझिकन गरिने अर्काको जिउने अधिकारसम्म हरण गरिने र अत्यन्तै पीडादायक ढङ्गले मान्छेको जीवनको अन्त्य हुनसक्छ, बाँच्दाखेरि पनि अत्यन्त पीडादायक ढङ्गले जिन्दगीभरि पीडादायक ढङ्गले बाँच्नु, पीडित भएर बाँच्नुपर्छ, अत्यन्तै पीडा सहेर बाँच्नुपर्छ। त्यस्तो स्थितिमा पुर्याउने कामलाई रोक्नका लागि हामीले त्यस बेला कानुन बनायौँ र त्यति बेला अध्यादेशबाटै हामीले ल्यायौँ र धेरै मुस्किलले त्यसलाई कार्यान्वयन हुन नदिन धेरै कोसिस भयो,
धेरै मुस्किलले हामीले यस ठाउँमा ल्याइपुर्याएका छौँ र यो जो पीडित साथीहरू हुनुहुन्छ उहाँहरूले उठाउनु भएको आवाज जसले आफ्नो आवाज हामीसम्म पनि ल्याइपुर्याउनु हो उज्जवल थापा जस्ता जागरुक समाजसेवी मित्रहरू जसले यी कुराहरू हामीसम्म ल्याइपुर्याउनु हो र यसरी अगाडि जानुपर्छ भन्ने सुझावहरू पनि दिनुभयो त्यस्तो साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न सजिलो भयो त्यति बेला त्यति बेलाका माननीय अधिवक्ता आज हामीसँगै हुनुहुन्छ उहाँ बोल्नु पनि भयो त्यति बेलाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक समाज कल्याण के मन्त्री जुली महतो पनि हाम्रो सामु हुनुहुन्छ यो खुसीको कुरा हो र आज पनि हामीसँग म 5-6 जना कति साथीहरू यहाँ देखिरहेका छु माननीय जुली महतो माननीय दिपा शर्मा माननीय विद्या भट्टराई माननीय मेनका पोखरेल माननीय अरविन्द निवासिनी माननीय सिराज अहमद 7 जना पुग्यो है प्रभु हजारा ए प्रभु हजारा पनि हुँदो रहेछ 8 जना भयो अथवा मान्यहरूको पनि सङ्ख्या ठुलै छ यति साथीहरू त मान्यजीहरू नै यहाँ हुनुहुन्छ र यो आवाज अब संसदमा झन् बढी प्रखर ढङ्गले उठ्नेछ पीडा त विन्ध्यवासिनीले भोग्नुभयो तर विन्ध्यवासिनीको मात्रै समस्या होइन यो हामी सबैको समस्या हो हामी सबैको कर्तव्य हो हामी सबैको उत्तरदायित्व हो हामी सबैले यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउने यसलाई कार्यान्वयनलाई अझ यसको आवश्यकता अनुसार विस्तार गर्ने कार्यान्वयनको क्षेत्र र अर्को कुरा यस कानुनमा आगजनी सम्बन्धी कुराहरू पनि जोड्ने कुराहरू पनि जुन साथीहरूले उठाउनु भएको छ त्यो जायजै कुरा हो र यसमा सावधानी साथ जोडिनुपर्छ एउटा आगो लगाएर मार्ने कुरा साधारणतया भन्ने हो भने यो दहेजसँग सम्बन्धित भएर बढी देखिन्छ तराईमा दहेजसँग सम्बन्धित भएर हरेक वर्ष केही घटना हुने गरेका देखिन्छ यी यत्तिकै होइन र यसमा कडा कानुन नबनाउने हो भने कडा कानुन बनाएर अपराधीलाई दण्डित नगर्ने हो भने अपराध कर्ममा हच्किने स्थिति नबनाउने हो भने अपराध कर्म गर्नु हुँदैन नत्र उम्किँदैन जिन्दगीभरि जेलमा जानुपर्छ सड्नुपर्छ भन्ने त्रास भएन मान्छेलाई भने यस्ता कुकर्महरू फेरि जारिहाल्छ यो कुनै हिसाबले पनि यस्तो अपराधमा कोही उम्किन नपाओस् दोषबाट सजाय भोग्न बाध्य होस् भन्ने कुरामा ध्यान दिनैपर्छ त्यसै कारण हामीले कडा कानुन बनाएको सजिलैसँग लटपट गरेर यसो बहस सहस गरायो अनि छुट्यो गर्ने खालको स्थिति नहोस् र एकातिर घाउको पीडा एकातिर घाउको जलन अर्कातिर न्याय नपाएको पीडा न्याय नपाएको जलन दोहोरो जलन पीडितले भोग्न नपरोस् त्यसका लागि हामीले कडा कानुन बनाउने काम गरेका हौँ यस्ता कुराहरूप्रति अहिलेको सरकारको ध्यान छैन म अहिले सरकारको धेरै आलोचना गर्न चाहन्न तर सुझाव चाहिँ दिन चाहन्छु सरकारको यस्ता कुराहरूमा सामाजिक कुराहरूमा ध्यान जाओस् हामीले म प्रधानमन्त्री हुने बित्तिकै पहिल्यैपल्ट सडक बालबालिकाहरू हुँदैन हाम्रा सन्तान खाते हो भनिन सक्दैनन् खाते हुन सक्दैन हाम्रा बालबालिका जसका अभिभावक छैनन् त्यसको अभिभावकत्व सरकारले लिन्छ भनेर घोषणा गरेका थिए त्यसअनुसार हामीले सडकमा अरू सहयोगापेक्षी मानिस त्यो पनि हुन हुँदैन सडकमा भनेर सडक खाली गरेका थियौँ भिखमङ्गाहरूको देश होइन नेपाल
त्यसकारण नेपालमा भिख मागेर हिँड्नु पर्ने स्थिति हुँदैन, हुनु हुँदैन। जसले भिख माग्छ, माग्नै पर्ने स्थिति छ भने सरकारले खानपिन बसोबासको बन्दोबस्त गरिदिनुपर्छ। माग्न पर्ने स्थिति होइन भने घर पठाइदिनुपर्छ। त्यो सडकमा यत्तिकै मागेर पैसा भिख मागेर जाँड खाने यो कुरा चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले अति कडा नीति पनि अवलम्बन गरेका थियौँ। र अर्को कुरा, अन्यत्र अन्यत्रबाट पनि आउने र अनि नेपालका काठमाडौँका राजधानीका सडकहरूमा भिख मङ्गा गराइने यो खालको प्रचलन, अनि विभिन्न एक नासका बच्चा एक ठाउँमा पनि एउटाले उस्तै बच्चा अर्काले उस्तै बच्चा चिप्या छ, यो देख्दैखेरि खासै त्यो बच्चा कुपोषणले शिकार भएको छ, यस्ता खालका कुराहरू पनि चाहिँ हुने गरे। ती कुराहरूलाई पनि हामीले रोक्यौँ। विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर सडक बालबालिका र पीडित बालबालिकाहरूको कुरा, अर्को कुरो मानिस ओसार पसार बेचबिखन जसको विरुद्धको दिवस हिजो थियो, हिजो हामीले त्यस सम्बन्धमा कार्यक्रम पनि गरेका थियौँ, मानव बेचबिखन र ओसार पसारको सन्दर्भमा। यसमा यसको सुरु नै सबभन्दा अगाडि भयो महिलाहरूको बेचबिखन, महिलाहरूको ओसार पसारबाट, त्यसपछि अरू प्रकारका पनि ओसार पसारहरू थपिँदै गए। यस्ता विकृतिहरू, सामाजिक विकृतिहरू, अन्धविश्वासले पैदा गरेका अरू प्रकारका विकृतिहरू, अरू प्रकारका क्रियाकलापहरू, अपराध, विभिन्न प्रकारका अपराधजन्य क्रियाकलापहरू, त्यस्ता कुराहरू रोक्न त्यसका निम्ति कानुनको दायरा विस्तार गर्दै जान, कानुन पूर्ण रूपमा परिमार्जित गर्दै लान आवश्यकता अनुसार हामीले पनि ध्यान दिनुपर्छ, सांसदहरूले पनि ध्यान दिनुपर्छ र सरकारको पनि म ध्यानाकर्षण गर्न चाहन्छु। सरकार इष्टबाजी गर्छ, सरकार तस्करीमा संलग्न हुन्छ, तस्करहरूलाई संरक्षण गर्छ, सरकार कमिसन खोरीमा डुब्छ, जनताका समस्या हेर्दैन र जनता अत्यन्त समस्याग्रस्त र पीडामा भोगिरहेका हुन्छन्, पीडामा भइरहेका हुन्छन्। यी कुराहरू देखिसके त्यसकारण म सरकारलाई सुझाव दिन चाहन्छु, अनेक प्रकारका स्टन्टबाजी होइन, भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचार रोक्नुहोस्, कमिसन खोरी बन्द गर्नुहोस्, कमिसन नखानुहोस्, खान नदिनुहोस्, जनताका समस्या समाधान गर्ने, सुशासन दिने, विकासका बाटो तर्फ लाग्ने काम गर्नुहोस्, सरकारलाई मेरो सुझाव छ। अब आजको दिन हामीले यो तेजाब आक्रमण विरुद्धको जागरण दिवस भनेका छौँ, यो एउटा जागरण दिवस, यस मार्फत हामीले जागरण मानवीय चेतना, मानवीय भावना मानिसहरूमा फैलाउन पनि जरुरी छ र अर्को कुरा, दण्ड सजायको कडा व्यवस्था छ यस अपराधमा भन्ने कुरा प्रचार गर्न पनि जरुरी छ। मान्छेलाई थाहा नभएर पनि अपराधले देखाएको त्यस कारण थप अपराध गर्न नपाउन् भन्नका लागि हामीले यो दण्ड सजायको व्यवस्थाको पनि जानकारी गराउने, प्रचार प्रसार गर्ने आवश्यकता छ। गर्न चाहन्छु कि तपाईँहरूले बिचबाट बोलाइको बिचबाट कुनै राजनीतिक कुरो चस निकालेर प्रचार गर्नभन्दा यो सामाजिक जागरण अभियानलाई साथ दिन म आग्रह गर्न चाहन्छु। सामाजिक जागरण, हिंसा विरुद्धको अभियान, हामी नेपाली नेपाली बीचमा जातका नाउँमा, भाषाका नाउँमा, सम्प्रदायका नाउँमा, विभिन्न आस्थाका नाउँमा अनेक ढङ्गले नेपालमा द्वन्द र अस्थिरता मचाउन खोजिएको छ, फिजाउन खोजिएको छ। यस्तो कुराहरूमा तपाईँहरू सजग हुनुहोस्। कुटनीतिज्ञहरू कुटनीतिक मर्यादा नागेर
विभिन्न ठाउँमा विभिन्न प्रकारका भेटघाट, ती भेटघाटका पछाडि के छ? राम्रो कुरो भए त खुला हुन्थ्यो होला, अलिक भित्री खालका भेटघाटहरू समेत गरेको देखिन्छ। यस्ता कुराहरूबाट हाम्रा मित्रहरूले आफूलाई रेस्ट्रेन गर्नुपर्छ भन्ने म ठान्छु। र सरकारले यस्ता कुरामा बिना भुलाइजा जोसुकैलाई पनि बताउनुपर्छ, यस्तो कुरा गर्नु। र हामी एउटा राष्ट्रिय जागरण कि हाम्रो देश एउटा सभ्य समाज, मानव जातिका बिचमा, मान्छे मान्छेका बिचमा वैमनस्यता घृणा नभएको एकताभाव स्नेहभाव मित्रभाव सहयोगीभाव भएको त्यस्तो समाजको रूपमा हामी विकास गरौँ। एकछिनको राजनीतिक स्वार्थका लागि आतङ्ककारी क्रियाकलापहरूलाई प्रोत्साहित हुने खालका, अराजक क्रियाकलापलाई प्रोत्साहित हुने खालका, अराजकतालाई ढाकसो गर्ने बढावा दिने खालका, यस्ता खालका कुरा संसदमा समेत हिंसालाई प्रोत्साहित दिने, प्रोत्साहन गर्ने, दुरुत्साहन गर्ने, झुट कुराहरू बोल्ने, असभ्यता प्रकट गर्ने, संसदमा समेत त्यस्ता कुरा हुने गरेका छन्। राजनीतिक पार्टीहरू त्यसमा अलिक सजग हुनुपर्छ भन्ने लाग्छ। र म अन्त्यमा हामीले जागरण कर्मकाण्डका लागि एकछिन भेट भएर काम गरेको मात्रै होइन, यसको अर्थ छ हामी देशभरि आज हामीले कार्यक्रम गऱ्यौँ, यस कार्यक्रमलाई, यसको अर्थलाई, यसको महत्त्वलाई देशभरि फैलाउने र यस्ता क्रियाकलाप फेरि मानव जातिले नेपालमा पनि कहीँ पनि कहिल्यै पनि कसैले पनि भोग्न नपरोस्, कहीँ पनि कहिल्यै पनि कसैले पनि यस्ता खालका आक्रमणहरूको शिकार हुन नपरोस्, कहीँ कोही पनि कहिल्यै पनि यस्ता अपराध गर्न उद्यत नहोस्, कहीँ कहीँ पनि कसैले पनि कदम कजाती यस्ता अपराधहरू गर्छ भने त्यस्तामाथि कडाभन्दा कडा सजाय होस्। सबभन्दा मुख्य कुरा त यस्ता घटनाहरू हुँदै नहुन्, पहिलो कुरा त त्यो। हामीले कडा कानुन बनाएपछि वास्तवमा अत्यन्त छिटपुटको रूपमा मात्रै घटना भएको छ, सायद केहीले थाहा नपाएको पनि हुनसक्छ, बिस्तारै त्यो थाहा हुँदै जान्छ। र समाज बढी सचेत, जागरुक, संयमित हुँदै जान्छ, सचेत हुँदै जान्छ र यस्ता खालका क्रियाकलापहरू अन्त हुँदै जानेछन् भन्ने मैले अपेक्षा दिएको छु। यो सन्देश कि हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ, एउटालाई एसिड छ्याप्नेसम्मको अर्कोको बुद्धि कसरी आउँछ होला? मान्छेको स्वरूपको त्यो मान्छे होइन जसले यस्ता अपराध गर्न सक्छ। पशु त्यो हुँदै होइन, पशुमाथि त्यस्तो आरोप लाग्यो भनेदेखि त अन्याय हुन्छ। त्यस्तो मान्छेलाई पशुसँग दाज्यो भने पशु त्यति तल झर्दै झर्दैन, कहिले त्यस्तो निकृष्ट हुँदै हुँदैन, त्यस कारण पशुसँग दाज्नै हुँदैन। कथाहरूमा राक्षस भन्ने सुनेको छ, त्यो राक्षससँग बरु कथाका राक्षससँग बरु जोडे हुन्छ, तर कुनै जीव जन्तुसँग जोड्न मिल्दैन। त्योभन्दा घटिया कामहरू एउटा मान्छे भएर मान्छेले कसरी गर्छ, यो कुराको अन्त्य, त्यसका लागि जागरण। तेजाला आक्रमण चाहिँ यस्तो कुरा हो जसको सेल्फ डिफेन्स आदि इत्यादि हामी सिकाउँछौँ नि, त्यसले पनि काम दिँदैन, सेल्फ डिफेन्सले पनि यसलाई काम दिँदैन। किन डिफेन्स गरेर के गर्ने, थाहा नपाइकन पहिले हानिदिन्छ, परेबाट झ्याप्पा हानिदिन्छ,
हानिदिइसकेपछि डिफेन्स टेक्नोलोजी, डिफेन्स आर्ट केही पनि काम पाएको छैन। त्यस कारण यो यस्तो अपराध हो नि, निन्द्रामा सर्पले डर्से जस्तै हो। र यी मान्छेहरू सर्पभन्दा घटिया मान्छेहरू हुन् जस्ता जो यस्ता अपराधमा सम्झ यस अपराधबाट, यस्ता अपराधबाट समाजलाई मुक्त गराउँ। पीडितहरूका कुरा सरकारले सुन्नुहोस्, पीडितका कुरा सुनेर पीडितको पक्षमा के गर्नुपर्छ। यति कानुन बनाइयो अब सिद्धियो पुग्यो भन्ने होइन, गरिखान सक्ने छन् भने गरिखान दिनु पर्यो, काम गर्न सक्ने छैनन् भने सरकारको जिम्मेवारी हो नागरिकलाई रेखदेख गर्ने, सक्छन् भने अवसर पाएका छैन भने काम गर्ने अवसर दिनु पर्यो, गरिखान दिनु पर्यो, स्वाभिमानपूर्वक उनीहरूलाई जिउन दिनु पर्यो। त्यो अवस्था छैन भने सरकारले लालन पालन हेरविचार गर्नु पर्यो, औषधि उपचार गर्नु पर्यो। यस सम्बन्धी औषधि उपचार सरकारले निशुल्क गरोस्। जुन उपचार अहिले तपाईँहरू आफै मलम किनेर लगाइराख्नुपर्ने आदि छ, यो उपचार चाहिँ सरकारले निशुल्क गरोस्। र कति समयलाई त्यो औषधि कति समयको अन्तरालमा चाहिन्छ त्यो त्यस अनुसार उपलब्ध गराओस्। तपाईँहरूले भने जस्तै तपाईँहरूलाई आइडी कार्डको व्यवस्था, परिचय पत्रको व्यवस्था, कि तेजाब आक्रमण पीडित कुन स्तर कुन लेभलको भन्ने कुरा समेत खुलाइ गर्न त्यो दियोस्। र त्यस अनुसारका सरकारले रेखदेख हेरविचार लालन पालनदेखि सुविधासम्म, औषधि उपचारदेखि सुविधासम्म गराओस्। अर्को कुरा के हुनसक्छ भने सानो बच्चा छ, आमा तेजाब आक्रमणमा परिन् भने आमाको त तेजाब आक्रमणको कानुनले समेट्ला, निर्णयले समेट्ला, बच्चामा ध्यान नपुग्ला, अनि तेजाब आक्रमणमा परेको आमाले बच्चाको हेरविचार कसरी गर्ने, उनले त बच्चा समाउन पनि नमिल्ने अवस्था होला। त्यस्तो अवस्थामा त्यो बच्चा बच्चीको के हुन्छ? यस्ता कुराहरू, पारिवारिक स्थितिको समेत कुरालाई ध्यानमा राखेर सरकारले यसको समुचित व्यवस्था गरोस्, यो सरकारलाई सुझाव दिन चाहन्छु। र आज यो तेजाब आक्रमण विरुद्धको जागरण दिवसलाई जागरण विस्तार, सूचना विस्तार, जानकारी विस्तारका लागि यहाँ उपस्थित हुनुभएका सञ्चार माध्यम, सञ्चारकर्मी सबै साथीहरूलाई, मिडियाका सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। एसिड आक्रमण पीडित साथीहरूलाई उहाँहरूप्रति सहानुभूति राख्दै, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, आजको दिनले सम्पूर्ण नेपालीलाई तेजाब आक्रमण जस्ता कुराहरू इतिहासका कुरा भनौँ, वर्तमानका नभनौँ न भविष्यका नभनौँ भन्ने सन्देश दिन सकोस्, त्यो वातावरण बनाउने योगदान गर्न सकोस् भन्दै आफ्नो मनाइ टुङ्ग्याउँछु। र कार्यक्रमको आयोजनाका लागि धन्यवाद।